Hello and welcome back to my channel. If you are new to this channel, then please like, comment and subscribe my channel. Also hit the bell icon so that you will never miss an update. So today we have trigonometry, okay? Last time मैले के गरेको थिएँ भन्दाखेरि trigonometric ratios of multiple angles in terms of 2a है trigonometric ratios of multiple angle in terms of 2a गरेको थिएँ र यसलाई मैले आज trigonometric ratios of multiple angle in terms of 3a गरिदिएको छु है in terms of 3a सेपरेट भिडियो बनाइदिएको छु। सो हेर्नुस् त यहाँ हामीले अस्ति भनेको के पढेको थियो sin 2a cos 2a tan 2a हैन र cot 2a बुझ्यो नि दैट इज यो त मल्टिपल एंगल नै भयो तर 2a को टर्म्स मा पढेको थियो आज भनेको इन टर्म्स अफ 3a भयो र यसमा तपाईहरुले पढ्नु भनेको चारवटा फर्मुला छ sin 3a cos 3a tan 3a र cot 3a फर्मुला इज लाइक दिस हेर sin 3a भनेको sin 3a 3 sin a 4 sin cube है त्यस्तै गरी cos 3a भनेको 4 cos cube a 3 cos a र tan 3a भनेको 3 tan a tan cube a by 1 3 tan square a cot 3a भनेको cot cube a -3 cot a by 3 cot square a -1 यसमा त कुनै प्रब्लम भएन है। अब कुरा रह्यो कि यो कसरी आयो है डेरिभेसन पार्ट र डेरिभेसन पार्ट पनि त्यही हो कन्सेप्ट भनेको त्यही हो a plus sin a plus b को टर्ममा यसलाई ब्रेक गर्ने यसलाई a plus b को टर्ममा ब्रेक गर्ने सबलाई अनि त्यसपछि त्यो फर्मुला खोल्दै भने ठ्याक्कै तपाईको यो फर्ममा आइहाल्छ। फर दैट सी 1 नम्बर जुन छ नि sin 3a 3 sin a -4 sin cube a को लागि 1 नम्बर को प्रुफ कसरी गर्ने र यो जुन sin 3a छ नि sin 3a लाई के गर्ने भन्दाखेरि sin 2a plus a को टर्ममा ब्रेक गर्ने ठीक छ sin 3a लाई sin 2a plus a को टर्ममा ब्रेक गर्ने यो एउटा पार्टलाई a मान्ने र अर्को पार्टलाई चाहिँ b मान्ने अनि sin हेर त के भयो a plus b को टर्ममा जान्छ है त्यही गर्ने। अब sin a यसलाई a मान्दिए र यसलाई b मान्दिए भने sin a plus b को टर्ममा जान्छ र sin a plus b को फर्मुला के छ sin a plus b को फर्मुला छ sin a into cos b plus cos a into sin b छ नि हो ठ्याक्कै त्यही गर्नु पर्यो हामीले पनि। अब हेर sin a plus b भनेपछि sin a into cos b plus cos a into sin b ठीक छ नि यहाँसम्म ल हेर अब के गर्ने अब sin 2a को फर्मुला के छ अस्ति मैले पढाएको थिएँ नि योभन्दा अगाडिको भिडियोमा sin 2a भनेको 2 sin a into cos a है sin 2a भनेको 2 sin a into cos a र यहाँ अलरेडी cos a छ एउटा प्लस cos 2a भनेको के भयो cos 2a भनेको हेर cos 2a को फर्मुला के छ cos 2a cos square a minus sin square a र एउटा भनेको 1 - 2 sin square a छ नि हो यसलाई यो टर्ममा ब्रेक गर्ने के cos 2a लाई बुझ्यौ किनकि हाम्रो फर्मुला के छ sin को टर्ममा छ नि त्यही भएर मैले यसलाई के गरे sin को टर्ममा लगे त्यति मात्र हो है। सो cos 2a लाई के लेख्नु पर्यो 1 - 2 sin square a अनि यहाँ sin a अलरेडी छ ठीक छ इज इक्वल्स टु के हुन्छ अब हेर 2 sin a into cos square a हेर यो cos a into यो डट भनेको into है cos a into cos a भनेको cos square a भयो प्लस अब यसलाई के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो sin a into 1 भनेको sin a minus 2 sin cube a ठीक छ नि 2 sin square a into sin a भनेको sin cube a इज इक्वल्स टु के हुन्छ अब हेर 2 sin a into cos square a को फर्मुला के हुन्छ 1 - sin square a हुन्छ हो नि सो 1 - sin square a थाहा छ नि sin square a plus cos square a is equals to 1 त्यही भएर cos square a भनेको 1 - sin square a भयो है। त्यस्तै गरी sin a minus 2 sin cube a is equals to के हुन्छ अब यो मल्टिप्लाई हुन्छ 2 sin a minus 2 sin जस्ट सिम्प्लिफिकेसन छ यसमा त्यस्तो के ठुलो छैन है प्लस sin a minus 2 sin cube a अब के हुन्छ 2 sin a plus 2 sin a 3 sin a भयो दैट इज 3 sin a लेख्नु पर्यो minus 4 sin cube a है 2 sin a minus 2 sin a भनेको 4 sin cube a भनेपछि यो फर्मुला आयो फाइनली यसरी डिराइभ भएको यो
बुझ्यौ नि यसरी भयो दैट इज sin 3 अब तिमीले के याद गर्नु पर्यो 3 sin a minus 4 sin cube a है ठीक छ ल यो भयो sin 3 a को लागि त्यस्तै गरी cos 3 a को फर्मुला 4 cos cube a minus 3 cos a त्यो पनि हेरौ एकपल्ट फर्स्ट ल अर्को के छ 2 नम्बर को लागि जुन यो cos 3 a छ नि cos 3a लाई के लेख्नु पर्यो भन्दा सेम आइको जस्तै cos 2a plus a cos 2a plus a भनेको cos 3a भयो अब हेर यसलाई a मान्ने यसलाई b मान्ने अनि cos a plus b आउँछ cos a plus b को फर्मुला के हुन्छ cos a into cos b minus sin a into sin b ठीक छ नि cos a plus b लाई मैले ब्रेक गर्दिए cos a into cos b minus sin a into sin b अब हेर cos 2a को फर्मुला के छ cos 2a भनेको cos 2a is equals to cos square चार डाइरेक्ट के लेखौं 2 cos square a minus 1 हुन्छ नि cos 2a को फर्मुला 2 cos square a minus 1 ठ्याक्कै यही युज गर्दिन यहाँ 2 cos square a minus 1 times cos a minus sin 2a को फर्मुला 2 sin a into cos a times sin a अलरेडी छ ठीक छ ल अर्को भनेको अब हेर यो र यो मल्टिप्लाई गर्ने कति हुन्छ 2 cos cube a minus 1 into cos a minus sin a into sin a के हुन्छ 2 sin square a into cos a ठीक छ यति भयो है त्यस्तै गरी के गर्नु पर्यो अब भन्दाखेरि यो 2 cos cube a यतिकै बस्यो माइनस cos a पनि यतिकै बस्यो माइनस अब के गर्नु पर्यो यहाँ हेर sin स्क्वायर a लाई cos को टर्ममा लाने के किनकि यहाँ cos को फर्मुला हेर त cos को टर्ममा छ नि दुबै cos 2a को ठ्याक्कै त्यही कुरा गर्नु पर्यो यहाँ पनि -2 अनि sin स्क्वायर a भनेको 1 minus cos स्क्वायर a भयो र अलरेडी यहाँ cos a छ है यहाँसम्म त क्लियर छ नि ल त्यस्तै हेरौ अब के गर्नु पर्यो 2 cos cube a minus cos a minus हेर यो 2 cos a छ नि 2 cos a into 1 भनेको कति भयो 2 cos a minus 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 plus 2 cos cube a ठीक छ हेर बुझेन भने मलाई कमेन्ट गर्नु ठ्याक्कै 2 cos cube a plus 2 cos cube a कति हुन्छ 4 cos cube a minus 3 cos a भनेपछि यो भयो आयो नि यसरी आयो के गरे हेर यो cos 3a को फर्मुला के हुन्छ यो बोक्नु पर्यो 4 cos cube a minus 3 cos a हुन्छ है 4 cos cube a minus 3 cos a अनि ठ्याक्कै cos 3 भनेको cos 2a plus a को फर्ममा ब्रेक गर्दिए cos a plus b को फर्मुला cos a into cos b यो a भयो यो b भयो है cos a into cos b minus sin a into sin b यो cos 2a को फर्मुला 2 cos square a minus 1 र यो cos a बच्यो अनि यता हेर sin 2a to sin a into cos a अनि डट sin a छ है त्यसपछि के हुन्छ यो दुईटा मल्टिप्लाई गर्दिए 2 cos cube a minus 1 into cos a भयो माइनस हेर 2 sin a into sin a 2 sin square a into cos a भयो है 2 cos cube a अब यहाँनिर माइनस cos a बच्यो -2 यो 1 माइनस sin square a लाई मैले के गरे 1 minus cos square a को टर्ममा ब्रेक गर्दै into cos a मल्टिप्लाई गर्दै जाँदा लास्टमा यति आयो भनेपछि यो पनि यसरी डेराइभ भएको है जानी राख्नु र अर्को अब के छ भन्दाखेरि tan 3a ल हेर अब tan 3a लाई के गर्ने यो जुन tan 3a को लागि छ नि tan 3a लाई के गर्नु पर्यो भन्दाखेरि tan 2a plus a को टर्ममा ब्रेक गरिदिनु पर्यो है सबमा त्यही छ के कन्सेप्ट भनेको सब त्यही हो a plus b को फर्मेटमा ब्रेक गरिदिने है यो भनेको a भयो यो भनेको b भयो यति त गर्न सक्छौ नि ल हेर अब के भयो tan a plus b को फर्मुला के हुन्छ tan a plus b को फर्मुला भनेको tan a plus tan b tan a plus b tan a plus tan b tan a plus b को फर्मुला के हुन्छ tan a plus tan b by 1 minus tan a into tan b ठीक छ नि यति त हुन्छ tan a plus tan b by 1 minus tan a into tan b है अब के गर्नु पर्यो इज इक्वल्स टु अब हेर tan 2a को फर्मुला थाहा छ कि छैन तिमीहरुलाई tan 2a को फर्मुला अस्ति भन्दा पहिलाको भिडियोमा मैले देखाएको छु tan 2a भनेको के हुन्छ 2 tan a upon 1 minus tan square a हुन्छ tan 2a को फर्मुला है प्लस
प्लस tan a ठिक छ डिभाइडेड बाई अब के गर्नु पर्यो 1 माइनस tan 2a यही लेख्नु पर्यो 2 tan a बाई 1 माइनस tan स्क्वायर a 1 माइनस tan स्क्वायर a इन्टु tan a भयो है के गरेँ मैले जस्ट tan 2a को फर्मुला ब्रेक गरिदिएँ के tan 2a भनेको 2 tan a बाई 1 माइनस tan स्क्वायर a प्लस tan a छ अनि तलपट्टि हेर त के छ 1 है माइनस tan 2a भनेको 2 tan a बाई 1 माइनस tan स्क्वायर a भयो इन्टु tan a यति गर्न सक्छौ अब के गर्नु पर्यो भने हेर यहाँ त अब एलसीएम लिनु पर्यो एलसीएम के आउँछ 1 माइनस tan स्क्वायर a आउँछ एलसीएम ठिक छ नि हेर एलसीएम लिइसकेपछि के हुन्छ 2 tan a प्लस के हुन्छ मल्टिप्लाई हुन्छ है भनेपछि tan a माइनस tan क्यूब a बाई हेर म 1 माइनस tan स्क्वायर लेख्दिनँ किनकि यो र यो क्यान्सल भएर जान्छ पछि है त्यही भएर डाइरेक्ट म यो लेखिदिएँ अनि माथितिर के हुन्छ 1 माइनस tan स्क्वायर a यहाँ पनि एलसीएम है 1 माइनस tan स्क्वायर a माइनस 2 tan स्क्वायर a यो बुझेको बुझेन बुझ्यो होला है मैले के गरेँ भन्दाखेरि एलसीएम लिए एलसीएम 1 माइनस tan स्क्वायर a आउँछ है अनि त्यो लिएपछि 1 माइनस tan स्क्वायर a क्यान्सल भएर 2 tan a बच्छ माथि र तल भनेको 2 tan a इन्टु यो पुरै टर्म्स गर्दाखेरि tan a माइनस tan क्यूब a आउँछ ठिक छ र तल के गरे भन्दाखेरि यहाँ पनि ठ्याक्कै त्यो एलसीएम लिनु 1 माइनस tan स्क्वायर आउँछ एलसीएम चाहिँ कट्छ तल माथि अनि यहाँ के भन्छ 1 माइनस tan स्क्वायर माइनस 2 tan स्क्वायर यति बुझ्यो होला ल के हुन्छ अब 3 tan a tan 2 tan प्लस tan 3 tan a माइनस tan क्यूब a अपन 1 माइनस कति हुन्छ 3 tan स्क्वायर ए यसरी भयो तिमीलाई डेरिभेसन चाहिन्छ भने यसरी गर्दा हुन्छ है यो भयो tan 3a को लागि अब त्यस्तै सिमिलरली हेरौ अब cos 3a को लागि है लेख्न सक्छौ कपिमा ल त्यस्तै हेर cot 3a को लागि यो cot जुन 3a छ नि इज इक्वल्स टु cot 2a प्लस a लेख्नु पर्यो है cot 2a प्लस a भनेको cot 3a भयो यो भनेको a भयो यो भनेको b भयो अब cot a प्लस b को फर्मुला के हुन्छ cot a इन्टु cot b माइनस 1 डिभाइडेड बाई हुन्छ नि cot a प्लस b cot a इन्टु cot b माइनस 1 डिभाइडेड बाई cot b प्लस cot a है यो 2a हुन्छ ठिक छ अब हेर cot 2a को फर्मुला के हुन्छ cot स्क्वायर a माइनस 1 डिभाइडेड बाई 2 cot a यो भनेको cot 2a को फर्मुला भयो अस्ति लेखाइदिएको थिएँ नि मैले त्यो भयो इन्टु cot a माइनस 1 डिभाइडेड बाई cot a प्लस cot 2a cot स्क्वायर a माइनस 1 बाई 2 cot a ठिक छ अब हेर अब के गर्नु पर्यो भन्दाखेरि ल यो स्टेप पनि गरि नै दिउँ यो मल्टिप्लाई गर्दा कति हुन्छ cot क्यूब a यो जस्ट मैले माथिको मल्टिप्लाई गरिरहेको छु यसमा कन्फ्युज नहुनु cot क्यूब a माइनस cot a डिभाइडेड बाई 2 cot a है माइनस 1 डिभाइडेड बाई अब यो कति हुन्छ यसलाई यतिकै राखौँ cot a प्लस cot स्क्वायर a माइनस 1 बाई 2 cot a यतिसम्म त बुझ्यौ नि ल यसलाई म अब के गरौँ भन्दाखेरि यहाँबाट म कन्टिन्यू गरिदिन्छु है यहाँ ल हेर अब के हुन्छ यो एलसीएम लिने 2 cot a एलसीएम आउँछ लास्टमा के गरौँ भन्दाखेरि cot क्यूब a माइनस cot a माइनस 2 cot a डिभाइडेड बाई तल के हुन्छ 2 cot स्क्वायर a है प्लस cot स्क्वायर a माइनस 1 यो बुझ्यो कि बुझेन एलसीएम 2 cot a हुन्छ 2 cot a माथिको 2 cot a र तलको 2 cot a क्यान्सल हुन्छ के त्यही भएर मैले लेखिन ठुलो लेन्दी हुन्छ भनेर है कुरा त बुझ्यो होला नि अब हेर के हुन्छ cot क्यूब a माइनस 3 cot a 2 प्लस 1 3 है डिभाइडेड बाई यो 2 प्लस 1 कति भयो 3 cot स्क्वायर a माइनस 1 भनेपछि यो आयो यसरी फर्मुला तिम्रो यो बुझ्यो कि बुझेन यहाँ तिम्रो कन्फ्युज भयो होला हेर यहाँ मैले के गरेछु भन्दाखेरि के गरिन है यहाँसम्म त बुझ्यौ नि यहाँसम्म त बुझ्यो होला यो र यो मल्टिप्लाई भयो cot क्यूब a है माइनस cot a
बाई तल 2 cot a छ माइनस 1 ठिक छ। र अब हेर तलको लागि cot a प्लस cot स्क्वायर a माइनस 1 बाई 2 cot a है यति भयो। र त्यसपछि यहाँ हेर मैले के गर्छु एलसीएम 2 cot a आउँछ एलसीएम 2 cot a अनि 2 cot a डिवाइडेड 2 cot a डिभाइड हुन्छ है cot स्क्वायर a माइनस 1 cot स्क्वायर अलरेडी cot a मल्टिप्लाई भएर कति हुन्छ cot क्यूब a माइनस cot a माइनस 2 cot a र यहाँ तल यति आउँछ है। वा तिमीले जस्ट क्रस मल्टिप्लाई गर्दा त्यो एलसीएम लिएको सरल हुन्छ। यति गर्दाखेरि cot क्यूब a माइनस 3 cot a बाई त्यसपछि 3 cot स्क्वायर a माइनस 1 भयो यति भयो है। तिम्रो यो भयो ट्रिगोनोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल्स इन टर्म्स अफ 3a। योभन्दा पहिला के थियो ट्रिगोनोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल इन टर्म्स अफ 2a र यो भयो 3a। र तिमीहरूलाई के छ भन्दाखेरि मल्टिपल एंगल्समा चाहिने भनेको यति हो के यो भयो 2a र अब एउटा कुनै फर्मुला होला छुट्यो होला हैन त्यसमा अब त्यही फर्मुलाबाट जस्ट सिम्प्लिफाई गरेर निकाल्यो होला। जस्तै मैले अस्ति cos 2a को लेखा थिए cos स्क्वायर a माइनस sin स्क्वायर हैन 1 माइनस 2 sin स्क्वायर a 2 cos स्क्वायर a माइनस 1 cos 2a भनेको 1 प्लस cos 2 तिमीहरू आफै सम्झिनु है 2 cos स्क्वायर a भनेको के हुन्छ 2 sin स्क्वायर a त्यहाँबाट निकाल्नु डेराइभ गरेर है। भनेपछि यति भयो। अब कुरा रह्यो कि मल्टिपल एंगल्सको एक्सरसाइजहरुको बारेमा है। अब म के गर्छु भन्दाखेरि पहिला यो मल्टिपल पछि म सब मल्टिपलको कन्सेप्ट पनि अब यस्तै छ है सिमिलर नै छ अलमोस्ट सिमिलर नै छ। के गर्नु पर्यो त्यहाँ भन्दाखेरि a को ठाउँमा अब a/3 हाल्दिनु पर्छ के वा a/2 हाल्दिनु पर्छ अनि तिमीहरुको नयाँ फर्मुला आउँछ जसलाई हामी सब मल्टिपल फर्मको फर्मुला भन्छौं। र त्यसको मैले एकचोटी त्यो पढाएर त्यसपछि दुवैको कम्बाइनमा एक्सरसाइज गराइदिन्छु है त्यसपछि तपाईहरु क्लियर हुनुहुनेछ। र अहिलेको लागि यति है दैट्स इट फर टुडे। सो थ्यांक यू ऑल माय डियर स्टुडेन्ट्स। अब लाइक कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला है। थ्यांक यू बाइ बाइ।